And I want to welcome you all in our today's class. Let me share the slides. Okay, I think it is visible to you. मेरो स्लाइडहरु देखिराख्नु भएको छ? Yes, sir. सिस्टम थ्योरीमा थियौं हामी। म सिस्टम थ्योरीबाटै सुरु गर्छु यहाँबाट। ओके, ल सिस्टम थ्योरीमा हामीले बुझ्न पर्ने कुरा अस्ति मैले तपाईहरुलाई भनेको थिएँ। यु क्यान सी दिस चार्ट इन योर बुक एज वेल। सिस्टममा मेनली तीनवटा कुरा के हुन्छ अरे भन्नुस् त? Input, process, output. Good. इनपुट, प्रोसेस एन्ड आउटपुट है। जहिले पनि सिस्टममा यो तीनवटा कुराहरु हुन्छ, तपाईहरुले सम्झिनु पर्यो। त्यो बाहेक अरु कुरा पनि हुन्छ। यहाँ दायाँ बायाँ अरु कुरा पनि तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले म त्यो कुराहरु भन्छु। अस्ति भनेकै कुरा हो। आई वान्ट टु रिपिट अ लिटल बिट हियर. When we discuss the organizational system, at that time, in the reference of the organization, we can say raw materials, money and capital, human resources. These are the inputs for the organization. Right? अर्गनाइजेसन्सहरुको लागि यिनीहरु चाहिँ इनपुट भयो। हामीले जे कुरा लगानी गर्छौं नि, जे इन्भेस्ट गर्छौं नि, जे इम्प्लोय गर्छौं नि, त्यो सबै इनपुट भयो। अनि त्यो लगानी गरेको चीजहरुलाई, इनपुट्सहरुलाई हामीले कसरी युज गर्छौं, दैट इज द प्रोसेस। यो चाहिँ प्रोसेस हो। र मटेरियल्स हामीले मसिनमा युज गर्छौं। अनि ह्युमन रिसोर्सेसहरु कम्प्युटर ह्यान्डल युज गर्छौं, कम्प्युटर रन गर्न युज गर्छौं, अथवा ह्युमन पावरले चाहिँ ह्युमन स्किल्स देखाउँछन्। दे परफर्म देयर टास्क, दैट इज द प्रोसेस। Okay, त्यो प्रोसेस भयो। Finally, by the machine, by the computers, and by the help of the human skill, we will be able to produce the goods and services. है, goods and services आउने भयो। तपाईले सम्झिनुस्। अब यो इनपुट भयो, यो प्रोसेस भयो, यो आउटपुट भयो। अब यसमा यहाँ माथि इन्भाइरोमेन्ट भनेर देखाएको छ, तपाईले हेर्नुभएको छ नि। All the input, process and outputs are highly affected by the environment. इन्भाइरोमेन्टले यसलाई असर गरिरहेको हुन्छ है। इन्भाइरोमेन्टले यसलाई असर गर्छ। भनेपछि हाम्रो त्यो सिस्टम अप्रोचमा त इनपुट, प्रोसेस र आउटपुट सँग इन्भाइरोमेन्ट पनि आउने रहेछ। अनि तल आएर तपाईहरुले हेर्नुस् त यहाँ के देखाएको छ? सेल्स अफ आउटपुट्स अलाउ अर्गनाइजेसन टु अब्टेन न्यू सप्लायर्स अफ इनपुट्स भनेछ। यहाँ एउटा कुरा तपाईले एउटा कुरा बुझ्नुस्, म यसरी बुझाउँछु। र मटेरियल्स चाहिँ हाम्रो इनपुट भयो है। अनि मसिन चाहिँ हाम्रो प्रोसेस भयो। गुड्स हामीले त्यहाँबाट प्रोडक्सन गर्यौं, आउटपुट भयो है। अब इन्भाइरोमेन्टले इम्प्याक्ट गरिरहेछ। जस्तै अहिलेको कोरोना पेन्डेमिकको इन्भाइरोमेन्टको कुरा गर्नुस् त। इन्भाइरोमेन्टले त इम्प्याक्ट गरिरहेछ नि त। सो दिस इन्भाइरोमेन्ट डाइरेक्टली इम्प्याक्ट्स द इनपुट, प्रोसेस एन्ड आउटपुट। इन्भाइरोमेन्टले इम्प्याक्ट गर्यो। इन्भाइरोमेन्टले इम्प्याक्ट गरिसकेपछि हाम्रो सेलिङ डिपार्टमेन्टको पर्सनल्सहरुले इनपुटलाई के भन्छन् अब भने, we are not able to sell the more goods in the market as the COVID pandemic is hitting the market situation. बजारलाई यसले हानिरहेछ। बजारमा के अरे बिक्री भइरहेको छैन। अब हामी धेरै बिक्री गर्न सक्दैनौं। तपाईहरुले चाहिँ उत्पादन घटाउनु होला है भनेर यहाँबाट फिडब्याक आउँछ। अनि त्यसपछि इनपुटले के गर्छ? प्रोडक्सन लो गर्छ अथवा प्रोबेबली स्टप नै गर्न सक्छ। जस्तै अहिले कोभिडको पेन्डेमिकको केसमा। भनेपछि पाँचवटा कुरा भयो यहाँ। अहिले मैले पाँचवटा कुरा भने, सम्झिनुस् त के कुरा थपियो इनपुट, प्रोसेस र आउटपुट बाहेक? What we add here, two things. Environmental feedback. Good. Environment र feedback. अघि मैले तपाईहरुलाई भने, एकचोटी राम्रोसँग सुन्नुस् है सबैजनाले, अलि कन्सन्ट्रेट गर्नुस् यतैतिर। अघि मैले एउटा एक्जाम्पल दिए नि, र मटेरियल्सहरु युज गर्छौं हामीले है। अथवा ल एउटा एक्जाम्पल तपाईले यसरी बुझ्नुस्। ल दूध ल्यायो, र मटेरियल्स भयो। आइसक्रिम बनाउने मेसिनमा राखेर दूधबाट आइसक्रिम बनायो, गुड्स प्रोड्युस भयो है। इन्भाइरोमेन्टमा अहिले कोभिडको पेन्डेमिक एकदम क्रिटिकल सिचुएसनमा छ। अब त्यो आइसक्रिम लगेर बजारमा बिक्री हुँदैन। अब यहाँ फिडब्याक दिँदाखेरिमा इनपुटलाई के भन्छ यो सेल्स युनिटले भने, we are not able to sell the goods as per our production, so it is better to stop the production or better to lower the production भनेर उसले फिडब्याक दिन्छ के। भनेपछि हाम्रो इनपुट, प्रोसेस र आउटपुट सँगै
इन्भाइरोमेन्ट र फिडब्याक पनि सँगै आउँदो रहेछ है त। ओके, ल हेर्नुहोस् त, यही त कुरा हो नि अघि मैले भनेको कुरा। कम्पोनेन्ट्स अफ सिस्टम थ्योरी भनेर अब तपाईहरुले यति कुरा बुझ्नु पर्यो। इनपुट, प्रोसेसिङ, आउटपुट, इन्भाइरोमेन्ट एन्ड फिडब्याक। एक्सप्लेनेसन छैन, तपाईले अब के अरे उसमा पनि हेर्न सक्नुहुन्छ, अरूको रेफरेन्समा पनि हेर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई एउटा कुरा भन्छु, अहिले वी आर इन बीबीएस फर्स्ट इयर है। तपाईहरु बीबीएस फर्स्ट इयरको स्टुडेन्ट्सहरु चाहिँ दैट इज द इनपुट। तपाईहरु इनपुट हुनुभयो बीबीएस फर्स्ट इयरको लागि। अनि अहिले हामीले जुन तरिकाले क्लासहरु लिइरहेका छौं, तपाईहरु पढिराख्नु भएको छ, दैट इज ऑल द प्रोसेस। ओके, एन्ड फाइनली यु विल गेट द सर्टिफिकेट अफ द ब्याचलर एन्ड यु विल बी द क्यापेबल क्यान्डिडेट फर द मार्केट, दैट इज द आउटपुट। बुझ्नु भएको छ नि, यो आउटपुट भयो। अब इन्भाइरोमेन्टले के भनिरहेको हुन सक्छ भने वी नीड द स्किलफुल इम्प्लोइज हो, स्किल भएको इम्प्लोइ चाहियो, प्र्याक्टिकल एक्सनमा जान सक्ने इम्प्लोइ चाहियो। तर बीबीएस बाट प्रोडक्सन भएको इम्प्लोइजहरु त थ्योरिटिकल मात्रै भयो भन्यो भने अब इन्भाइरोमेन्टले तपाई हामीलाई त थ्रेटन गर्यो नि त, दो वी हैव द सर्टिफिकेट वी विल बी अनेबल टु गेट द जब, देन वी विल गेट द फिडब्याक। अब टियुले फिडब्याक पाउँछ यहाँबाट। टियुले फिडब्याक पाएपछि अब टियुले के गर्छ, यो प्रोग्रामलाई नै चेन्ज गरिदिन्छ। जस्तै पहिला तपाईले 3 इयर्स थियो, त्यो भन्दा अगाडि 2 इयर्स थियो, याद गर्नुभयो होला। बीकम भनेर जम्मा 2 इयर्स को थियो, पछि बीबीएस भयो 3 इयर्स भयो, फेरि त्यसैलाई 4th इयर बनायो भनेपछि इन्भाइरोमेन्टको निड अनुसार फिडब्याक दिएर यसरी चेन्ज हुन्छ है। यसरी सम्झिनु होला। तपाईले जहाँ लगेर चेक गर्न पनि सक्नुहुन्छ। तपाईको अर्गनाइजेसनमा अघि मैले आइसक्रिमको कुरा पनि गरे, अरु कुराहरु पनि गरे है, यु क्यान चेक देयर। यस, ल हेर्नुस्, दिज आर द एलिमेन्ट्स अफ सिस्टम थ्योरी। सिस्टम थ्योरी अघि सिस्टममा इनपुट, प्रोसेस र आउटपुट मेजर 3वटा कुरा हुन्छ भन्यौ। त्यसपछि हामीले अरु 2वटा कुरा पनि थप्यौं। अनि त्यसपछि त्यहाँ चाहिँ कम्पोनेन्ट्सहरु 5 कम्पोनेन्ट्स अफ द सिस्टम थ्योरी भयो। नाउ दिज आर द एलिमेन्ट्स अफ सिस्टम थ्योरी। द फर्स्ट एलिमेन्ट इज गोल ओरिएन्टेड। अलवेज द सिस्टम थ्योरी इज गोल ओरिएन्टेड। Every organization prepare their own goal and this system theory directs the organization towards the achievement of that particular goal. भनेपछि गोल ओरिएन्टेड हुने भयो। जहिले पनि सिस्टम थ्योरीले इम्प्लोइजलाई, अर्गनाइजेसनलाई उनीहरुको आफ्नो गोलतिर डिरेक्ट हुन हेल्प गर्छ। अनदर वान इज द सब सिस्टम। सिस्टम थ्योरी भित्र भेरियस सब सिस्टम्सहरु हुन्छ। जस्तै अघि तपाईहरुले हेर्नुभयो कम्पोनेन्ट्स अफ सिस्टममा इनपुट, प्रोसेस, आउटपुट भयो नि। त्यो इनपुट भित्र पनि अरु सिस्टमहरु बनाउन मिल्छ, आउटपुट भित्र नि अरु सिस्टम्सहरु बनाउन मिल्छ, प्रोसेसमा पनि बनाउन मिल्छ। सबैमा हामीले वी क्यान एड द एडिसनल सिस्टम दियर इन द पर्टिकुलर सिस्टम है। त्यो सिस्टम भित्रको अरु छुट्टै सब सिस्टम बनाउन पनि सक्छौं। जस्तै आइसक्रिम प्रोडक्सनको एउटा सिस्टम भयो भने इम्प्लोइज म्यानेजमेन्टको अर्को सिस्टम बनाइदिन सक्छौं हो। अनि र मटेरियल्स म्यानेजमेन्टको अर्को सिस्टम बनाइदिन सक्छौं। सो इनसाइड द सिस्टम वी क्यान जेनेरेट अदर सिस्टम्स, अदर स्मलर सिस्टम व्हिच आर पपुलरली नोन एज द सब सिस्टम। एन्ड अनदर वान इज द सिनर्जी। यो सिनर्जी भन्ने वर्ड चाहिँ मैले तपाईहरुलाई पहिलेदेखि भनिरहेको हो। कसैले भन्न सक्नुहुन्छ व्हाट इज दिस सिनर्जी? के होला, कस्तोलाई सिनर्जी भन्ने होला, अथवा सिनर्जी इफेक्ट भनेको के हो? क्यान एनीवन ट्राई? धेरैजना मिलेर एउटा काम गर्ने होला नि। धेरैजनाको स्कोप लगाएर काम गर्ने टिमवर्क। मैले एउटा एक्जाम्पल पनि भन्ने गर्थे तपाईहरुलाई क्लासमा, कसैले सम्झिनु भयो सिनर्जिस्टिक इफेक्ट भनेको के हो भनेर? 5 रुपैयाँको एउटा कुन एक्जाम्पलहरु भन्नुस् त? बारी खन्ने हो। हो, खेत खन्ने है। बारी खन्ने कुरा। एकजनाले खन्दा जति खन्न सक्छ, अनि मानव एकजनाले खन्यो, अर्कोले पनि खन्यो, दुईटाले खनेको जोड्दाखेरिमा जति हुन्छ नि इन्डिभिजुअल गर्दा, ती दुईटालाई फेरि सँगै लगाइदियो भने त्यो भन्दा बढी गर्छन् भनेको के। यसो मैले तपाईहरुलाई 2 + 2 कति हुन्छ भन्ने थिएँ, याद गर्नुहोस्। 2 + 2 5 हुन्छ भनेर एक्जाम्पल दिएको थिएँ। सिनर्जिस्टिक इफेक्ट भनेको दिस सिस्टम थ्योरी अलवेज फोकसेस इन द टिम वर्क के। टिममा काम गर्यो भने काम धेरै हुन्छ। तपाईलाई एउटा कुरा भन्दिन्छु, गाउँ घरतिर त्यो घरमा राख्ने दलिन भन्ने याद छ तपाईहरुलाई? बीचमा राख्ने लामो काठ हुन्छ नि घरमा। अब त्यहाँ त पिल्लर सिल्लर बनाउने चलन हुँदैन हो। त्यो बोक्न एकजना मान्छे गएर बोक्यो भने सक्छ? सक्दैन नि। त्यो मुडा धेरैजना गएर इफोर्ट लगाएर एकैचोटी बोक्छन् सबैजनाले। दैट इज द सिनर्जिस्टिक इफेक्ट। सिनर्जिस्टिक इफेक्ट always makes the work easier and it helps to work the
it helps to complete the work within the specified period of time. ओके, सिस्टम थ्योरीमा एउटा फ्लो हुन्छ। अघि मैले तपाईहरुलाई भने सिस्टम थ्योरीको फ्लो भनेको के हो? इनपुट हुन्छ, प्रोसेस हुन्छ, आउटपुट हुन्छ। त्यो फ्लो भयो कि एउटा फ्लोमा जाने भयो सिस्टम जहिले पनि। अनि त्यहाँ इन्भाइरोमेन्टले इम्प्याक्ट गर्छ र त्यही अनुसारको फिडब्याक हुन्छ। जहिले पनि तपाईहरुको आउटपुट, प्रोसेस, इनपुट त्यो उल्टो बाटोमा आउँदैन कि, फ्लो चाहिँ एउटैमा हुन्छ। भनेपछि एउटाबाट अर्को, अर्कोबाट अर्को त्यो सिस्टम अनुसार गइरहेको हुन्छ। एन्ड द एलिमेन्ट्स अफ सिस्टम थ्योरी इज अनदर वान इज द फिडब्याक। अघि मैले भने द फिडब्याक प्लेज द मेजर रोल इन द सिस्टम थ्योरी बिकज दिस फिडब्याक गिव्स द सजेसन्स इन द सिस्टम अप्रोच। यसले सजेसन दिन्छ, मार्केट बुझिरहेको हुन्छ है, यसको सिस्टममा अरु भेरिएन्ट्सहरुले कति असर गरिरहेछ भन्ने कुरा बुझिरहेको हुन्छ। सो इट गिव्स द फिडब्याक एन्ड सिस्टम बाउन्ड्री। दिस सिस्टम थ्योरी अलवेज वर्क्स विदिन द सिस्टम बाउन्ड्री। सिस्टमको बाउन्ड्री भित्र काम गर्छ, किनभने र मटेरियल्स ल्यायो, इनपुट भयो, मसिन्समा हाल्यो, प्रोसेस भयो, प्रोडक्सन भयो, आउटपुट भयो, अनि मार्केटमा सेल्स गर्न गयो, अनि त्यहाँबाट इन्भाइरोमेन्टले इम्प्याक्ट गर्छ, फिडब्याक हुन्छ। भने त्यो बाउन्ड्री भन्दा बाहिर जाँदैन यो जहिले पनि। एन्ड दिस सिस्टम इज अलवेज ओपन अर क्लोज सिस्टम। यो सिस्टम जहिले पनि ओपन पनि हुन सक्छ, क्लोज्ड पनि हुन सक्छ। ओपन र क्लोज भनेको कस्तो भने, क्लोज सिस्टम भनेको चाहिँ which is always run in the traditional approach। ट्रेडिसनल अप्रोचमा एउटै तरिकाले चल्ने, सबै एलिमेन्ट्सहरुलाई चेन्ज नगर्ने, सधैँ एउटै तरिकाले पुरानो तरिकाले चलिरहेछ, दैट इज द क्लोज सिस्टम। डेमोक्रेटिक हुँदैन, अलिकति ट्रेडिसन अप्रोचको हुन्छ। ओपन सिस्टम इज डेमोक्रेटिक इन नेचर। ओके, वी क्यान इन्क्रिज द इनपुट्स, वी क्यान एडभान्स द प्रोसेस एन्ड वी क्यान इन्क्रिज द आउटपुट्स एज वेल। सो फाइनली वी विल बी एबल टु इन्क्रिज आवर प्रोडक्सन, वी विल बी एबल टु इन्क्रिज आवर प्रॉफिटेबिलिटी। ओके, अहिले कन्फ्युजन छ भने तपाईहरुले मलाई भन्न पनि सक्नुहुन्छ। अब यो कन्ट्रिब्युसन्स एडभान्टेजेस अफ सिस्टम थ्योरी, अघि मैले भनेछु थ्योरिटिकल कुराहरु जस्तै न्युटन्सको के अरे ल अफ मोसनहरु, यी कुरा तपाईहरुले जुन बुकमा हेरे पनि त्यस्तै देख्नुहुन्छ। मैले भन्न खोजेको यो कन्ट्रिब्युसन्स एडभान्टेजेसहरु अनि त्यसपछि लिमिटेसन्स डिसएडभान्टेजेसहरु तपाईहरुको बुकमै छ। मैले यहाँ जे ल्याएको छु ती कुरा त्यही छ, त्यहाँ हेर्न पनि सक्नुहुन्छ है। कन्फ्युजन भयो भने यु क्यान आस्क मी। The system theory provides a conceptual framework for viewing an organization। सिस्टम थ्योरीले अर्गनाइजेसनलाई कुन तरिकाले हेर्ने, कुन तरिकाले काम गर्ने भन्ने ठ्याक्कै एउटा फाइनल बनाउँछ। कसैलाई कहीं काम लगाउनु पर्दैन। यहाँ चाहिँ जहिले पनि एउटा कन्सेप्ट फिक्स्ड भएर बस्छ। इनपुट, प्रोसेस, आउटपुट अनि सेल्स सबको कोले के काम गर्ने फिक्स्ड हुन्छ त्यहाँ। It enhances the relationship and coordination among the various parts or subsystem of the organization। Okay, यसले इंटररिलेशनशिप र कोअर्डिनेसन गर्छ among the various parts and subsystem of the organization because various subsystems can be generated within the organization to enhance the major system। है, various parts हरु र subsystems हरु हुन सक्छ। It gives equal importance to both internal and external context of an organization। यसले चाहिँ अघि हामीले भन्ने थियौं नि इन्भाइरोमेन्टले असर गर्छ भनेर। सो इट अलवेज स्टडीज द इंटरनल एन्ड एक्सटर्नल कन्टेक्स्ट अफ द अर्गनाइजेसन। Okay, so it provides a good basis for planning, executing and controlling। यहाँ चाहिँ किनभने सिस्टममा काम हुने भएपछि यसले जहिले पनि प्लानिङ राम्रोसँग गर्छ, एक्जिक्युटिङ भनेको काम गर्ने फंक्सनिङ प्रोसेस पनि यसको राम्रो हुन्छ, अनि त्यसपछि कन्ट्रोलिङ मेकानिजम पनि हुन्छ यहाँ। एन्ड हियर आर द लिमिटेशन्स एन्ड द डिसएडभान्टेजेस अफ सफ्ट थ्योरी। डिसएडभान्टेजेसहरु के रहेछ हेर्नुस् है। The system theory does not offer specific tools and techniques for practicing managers। यसले कुनै निश्चित टुल टेक्निक केही पनि दिने होइन सिस्टम थ्योरीले। बुझ्नु भयो नि, कुनै त्यस्तो त्यो मन्त्र जस्तो यहाँ केही पनि हुँदैन। सबै सिस्टम अप्रोचमा हुन्छ। इनपुट हुन्छ, प्रोसेस हुन्छ, आउटपुट हुन्छ, इन्भाइरोमेन्टले असर गर्छ, फिडब्याक हुन्छ। भनेपछि यहाँ कुनै छुट्टै टेक्निक्सहरु छैन। दैट इज द डिसएडभान्टेज अर लिमिटेशन्स। इट इज क्रिटिसाइज्ड एज बीइङ टु एब्स्ट्र्याक्ट एन्ड भेग। यसलाई चाहिँ यो सिस्टम थ्योरी चाहिँ अलि भेग खालको भयो, एकदम यो यसले कहाँ के कुरा हो गर्न खोजेको, ठ्याक्कै यसले भन्न खोजेको कुरा के हो भन्ने तरिकाले फिक्स्ड भएन भन्ने तरिकाले पनि विरोध भइरहेछ, लिमिटेशन्स भइरहेछ अथवा यसको डिसएडभान्टेज छ। सो इट क्यान नट बी अप्लाइड इन्टु प्र्याक्टिकल प्रोब्लम्स। सबै प्र्याक्टिकल एक्सपेक्टमा चाहिँ वी क्यान नट युज दिस सिस्टम थ्योरी है। सबै ठाउँमा गएर सिस्टम थ्योरी युज गर्न सकिन्छ भन्ने छैन। अघि मैले तपाईहरुलाई कलेजको कुरा सुनाएँ, आइसक्रिम फ्याक्ट्रीको कुरा सुनाएँ, बट we would not be able to use this system theory in other sectors। various other sectors मा system theory नै हुन्छ भन्ने छैन।
बुझ्नु भयो नि सबै ठाउँमा जस्तै कुनै अर्गनाइजेसनले चाहिँ अफिसियल टास्क मात्रै गर्छ भने त्यहाँ इनपुट के हो प्रोसेस के हो आउटपुट के हो भनेर सबै कुरा सधैँ डिफाइन नै भइराख्छ भन्ने चाहिँ हुँदैन है Another, it fails to specify the nature of interaction and interdependence between organization and its environment. अघि एउटा कुरा भनेको थियौ नि हामीले इन्भाइरोमेन्टले अर्गनाइजेसनल सिस्टमलाई एफेक्ट गर्छ भनेर तर सधैँ नेचरसँग यसले इन्टरेक्सन गर्छ इन्भाइरोमेन्टसँग इन्टरडिपेन्डेन्स हुन्छ अर्गनाइजेसन भन्ने कुरा ठ्याक्क यसले भन्न सकिरहेको छैन इन्भाइरोमेन्टले कसरी इम्प्याक्ट गर्छ जस्तै अघि मैले कोभिड-19 को केस भने अरु ठाउँमा कतिपय ठाउँमा त थाहै हुँदैन अघि मैले तपाईहरुलाई बीबीएस पढ्दाको कुरा सुनाएँ नि त हैन हामी पढ्दै छौं तर फाइनल्ली हाम्रो सर्टिफिकेट पछि काम लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ हामीले त्यसरी यसको इन्टरेक्सन र इन्टरडिपेन्डेन्स चाहिँ हामीले क्लियरिफाई गर्न सकिरहेका छैनौं के पछि गएर केही साथीहरुले एकदम राम्रो जब पनि पाउनु भएको छ केही साथीहरु जबै नपाइकन फेरि फरेन कन्ट्रीतिर जाने अथवा दुख लेबर वर्कर्सहरु गर्न पर्ने त्यो किसिमको अवस्थाहरु पनि हामीले देखेका छौं सो दिस सिस्टम थ्योरी इज फेलिङ टु स्पेसिफाई द नेचर अफ इन्टरेक्सन एन्ड इन्टरडिपेन्डेन्स यो कुराहरु छ अनि त्यसपछि हामी अर्को थ्योरीमा जान्छौं त्यो भन्दा पहिला इफ यु डु ह्याभ एनी कन्फ्युजन अहिले सम्म हामी यसपछि डिसिजन थ्योरीमा हुन्छौं केही कुरा छ म मात्रै बोलिरहेको छु तपाईले सुनिराख्नु भएको छ कि सुनिराख्नु भएको छैन क्लियरली सुन्नु भएको छ मैले बोलेको सबै जनाले ल ठीक छ तपाईहरु सबै एक्टिभ हुनुहुन्छ मलाई फेरि म मात्रै बोलिराख्दाखेरिमा तपाईहरुलाई मोनोटोनस भयो होला हुन त हुन्छ पक्कै पनि हैन अब यो हामी फिजिकली क्लासमा पढे जस्तो हुँदैन फिजिकली क्लासमा पढेको भएदेखि अब फेस टु फेस पनि हुन्थ्यो अहिले चाहिँ तपाई हाम्रो सेल्फ डिसिप्लिन नै मेजर कुरा हो है सेल्फ डिसिप्लिन तपाईहरुलाई चाहिएको कुराहरु कपीमा लेख्नुस् क्यार्नुस् है त्यसो गर्नुस् ल अगाडि बढौं है त ल हेर्नुस् त यो के आयो अहिले व्हाट इज दिस डिसिजन मेकिङ थ्योरी ल डिसिजन मेकिङ थ्योरी अब तपाईहरुले यु क्यान युज दिस डिसिजन मेकिङ थ्योरी इन योर अर्गनाइजेसन एन्ड यु क्यान प्र्याक्टिस दिस डिसिजन मेकिङ थ्योरी इन योर डेली लाइफ एज वेल है तपाईहरुले आफ्नै जीवनमा आफूले व्यक्तिगत इम्प्रुभमेन्टका लागि पनि डिसिजन मेकिङ थ्योरी अप्लाई गर्न सक्नुहुन्छ यो एउटा थ्योरी पनि पढ्छौं अघि हाम्रो सिस्टम थ्योरी थियो यो खासै कम्प्लिकेटेड छैन सजिलो छ डिसिजन मेकिङ थ्योरी इज रिलेटेड टु द प्रोसेस अफ डिसिजन मेकिङ तपाईले कसरी डिसिजन गर्ने भन्ने बारेमा डिपेन्ड गर्छ कि तपाईले केही डिसिजन गर्न पर्यो ल कलेज कहाँ पढ्ने अथवा भविष्यमा तपाई के बन्ने कुनै जब गर्ने कि नगर्ने त्यस्तो है त्यो डिसिजनको प्रोसेससँग रिलेट गर्छ Decisions are made through rational choice among different alternatives. A rational decision has the following key elements. What do you mean by rational choice? तपाईले मलाई एउटा कुरा भन्नुस् ब्याचलर पढ्न भन्दा अगाडि त यो कलेज पढ्ने कि उ कलेज पढ्ने कि फलाना ठाउँमा जाने कि काठमाडौँ जाने कि पोखरा जाने कि चितवन जाने कि दमौली के अरु कलेजमा पढ्ने कि भनेर तपाईहरुलाई त कन्फ्युजन एकचोटी त आयो नि सबैलाई हैन किनभने you were free at that time तपाईलाई त सोच्ने समय थियो त्यति बेला हो फाइनली you decide to join this college यो कलेज जोइन गर्ने तपाईले डिसाइड गर्नु भयो भने नि that is your rational choice अब rational choice भनेको म तपाईहरुलाई भन्दिन्छु तर्कसंगत छनोट हो के यो तपाईले एउटा कुनै लजिक लगाएर छनोट गर्नुभयो अहिले यो कुरा बुझ्नु भयो अहिले मलाई तपाईहरुले भन्न आवश्यक छैन अरु ठाउँमा किन जानु भएन यो कलेज नै किन पढ्नु भयो भन्ने पछाडी तपाईहरुसँग र्याशनल छ के आफ्नो तर्क छ सबैको यो कारणले कसैलाई एकदम खुसी लागेर आउनु भयो होला कोही बाध्यताले आउनु भयो होला कोही के भयो होला दैट इज द र्याशनल चोइस हो त्यसलाई तर्कसंगत छनोट भन्छ अ र्याशनल डिसिजन हैज द फलोइङ की एलिमेन्ट्स अब तपाईले गरेको त्यस्तो डिसिजनमा यस्तो एलिमेन्ट्सहरु हुन्छन् हेर्नुस् बेस्ड अन डाटा एन्ड फर्मल प्रोसेस तपाईहरुको विगतको डाटा के थियो अनि तपाईको प्रोसेसिङहरु के थियो होला नि त पहिला तपाईहरुको कुनै अर्को कलेजमा पढ्नु होला गाउँमा पढ्नु होला त्यहाँ ब्याचलर लेभल थिएन होला अथवा पहिला पढेको कलेजमा ब्याचलर लेभल भए पनि तपाई स्याटिस्फाई हुनु भएन होला अथवा तपाई आफ्नो सब्जेक्ट स्ट्रीम चेन्ज गरेर यहाँ आउनु भएको हुन सक्छ सो इट डिपेन्ड्स अपन द डाटा एन्ड द फर्मल प्रोसेस एन्ड डज नट कन्सिडर द सब्जेक्टिभिटी एन्ड इन्ट्युइसन यसले चाहिँ यो के डिसिजन मेकिङ थ्योरी को एलिमेन्ट्सहरु हो यिनीहरु इट डज नट कन्सिडर द सब्जेक्टिभिटी एन्ड इन्ट्युइसन
यसले सब्जेक्टिभिटी विषयगत कुराहरू अनि त्यसपछि त्यो इन्साइट भनेको आफ्नो मनका कुराहरू त्यस्ता भन्दा पनि यसले ऱ्यासनल कुरा वास्तविक के हो त भन्ने तरिकाले हेर्छ। अघि हामीले भनेको थियौँ नि ऱ्यासनल चोइस भनेर, तर्कसङ्गत कुरा मात्रै राख्छ यसले। मनमा मनगणन्ते तरिकाले मान्छेले डिसिजन गर्न हुँदैन, गरेको भए पनि भन्न खोजेको यसले। द डिसिजन मेकर हैज फुल और पर्फेक्ट इन्फर्मेसन अबाउट अल्टरनेटिभ्स। यु डु ह्याभ अल्टरनेटिभ्स है, तपाईसँग अल्टरनेटिभ्स छ धेरै। अनि डिसिजन मेकरले जहिले पनि पर्फेक्ट इन्फर्मेसन चाहिँ अल्टरनेटिभ्सको आधारमा डिसिजन गर्छ। अघि मैले तपाईँलाई भने कलेज पढ्ने, यहीँको अरू कलेजहरूमा पढ्ने अथवा अरू ठाउँमा गएर कलेज पढ्ने, तपाईँहरूसँग अल्टरनेटिभ्स थियो नि त, बट यु मेक द ऱ्यासनल डिसिजन है। द डिसिजन मेकर ह्याभ टाइम, तपाईँसँग डिसिजन गर्ने टाइम थियो, कग्निटिभ एबिलिटी तपाईँको आफ्नै क्यापासिटी थियो, इन्साइटफुल एबिलिटी थियो त्यति बेला, एन्ड रिसोर्सेस टु इभ्यालुएट इच अल्टरनेटिभ। सबै अल्टरनेटिभ इभ्यालुएट गर्नका लागि तपाईँसँग समय पनि थियो, रिसोर्सेस भनेको अरू विभिन्न किसिमका कुराहरू थिए। बुझ्नुभयो नि, तपाईँले कसरी इभ्यालुएट गर्नुभयो, द्याट इज योर चोइस। ल, स्टेप्स अफ ऱ्यासनल डिसिजन मेकिङ प्रोसेस। उसो भएदेखि तपाईँले डिसिजन मेकिङ प्रोसेस कसरी गर्नुभयो त? म तपाईँलाई एउटा कुरा सुनाउँछु। अघि कलेज एडमिसन हुने एउटा कुरा, म अब पढ्दिनँ, फरेन कन्ट्री जान्छु भयो, यहाँ पढेर मात्रै काम लागेन, 4 वर्ष यसरी हल्लिएर भएन भनेर तपाईँले भन्नुभयो, अर्को डिसिजन मेकिङ प्रोसेस गर्नुभयो। अथवा तपाईँहरूले घरतिर अब विदेश गएर भएन, कलेज बिहानमा कलेज पढिहाल्छु म, दिउँसोमा चाहिँ मैले यस्तो यस्तो काम गर्छु भनेर तपाईँले कुनै एउटा प्रोजेक्ट ल्याउनु भयो, कृषि फार्म ल्याउनु भयो, बुझ्नुभयो नि। ल, ड्रागन फ्रुट गर्ने हुनुभयो अथवा कुखुरा पालन गर्ने हुनुभयो अथवा केही गर्ने हुनुभयो भने त्यस्तोमा तपाईँको डिसिजन मेकिङ प्रोसेस के हुँदो रहेछ हेरौँ है त। ल हेर्नुहोस् प्रोसेस, ल भन्नुहोस् त कहाँबाट सुरु भयो? Defining the problem matter. याद गर्नुहोस् है, डिफाइनिङ द प्रब्लम, आफ्टर द्याट आइडेन्टिफाइङ द रिलेभेन्ट अल्टरनेटिभ्स, इभ्यालुएटिङ द अल्टरनेटिभ्स, सेलेक्टिङ द बेस्ट कोर्स अफ एक्सन, इम्प्लिमेन्टिङ द एक्सन, इभ्यालुएटिङ द रिजल्ट। अब म तपाईँहरूलाई भन्छु, फाइनान्सियल क्राइसिस इज आवर प्रब्लम। इक्जाम्पल सहित सुन्नुहोस् है, पैसाको अभाव भयो, वी आर सफरिङ फ्रम द फाइनान्सियल डेफिसियन्सी, हाम्रो प्रब्लम फर्स्ट स्टेप, बुझ्नुभयो। अब सेकेन्ड स्टेप म तपाईँहरूलाई भन्छु, गोइङ अब्रोड, विदेश जाने एउटा, आइडेन्टिफाइङ द रिलेभेन्ट अल्टरनेटिभ्स हेर्ने, हामीले अल्टरनेटिभ छनौट गर्दैछौँ, जागिर खाने दोस्रो, आफ्नै कुनै किसिमको बिजनेस गर्ने अथवा कृषि कार्य गर्ने कुनै गर्ने। मैले तपाईँलाई 3वटा कुरा भने, विदेश जाने, जागिर खाने र आफ्नै कुनै काम गर्ने। आइडेन्टिफाइङ द रिलेभेन्ट अल्टरनेटिभ्स, 3वटा अल्टरनेटिभ्स हामीले चाहिँ के गर्यौँ, छनौट गरेर अब कुन कुन चाहिँ बेस्ट हुन सक्छ होला त भनेर हामीले 3वटा अल्टरनेटिभ बनायौँ। इभ्यालुएटिङ द अल्टरनेटिभ्स, अब 3टा अल्टरनेटिभ छनौट गर्नुहोस्, ल इभ्यालुएट गर्नुहोस्। विदेश जाने कुरा, पासपोर्ट बनाउने, विदेश जाने, ल अब अहिलेको कन्डिसनमा, अहिलेको इन्भाइरोमेन्ट सिचुएसनमा त्यो चाहिँ बेस्ट अल्टरनेटिभ हुन सक्छ कि सक्दैन होला, मलाई भन्नुहोस् त। कोभिड-19 को बेलामा त विदेश जाने के गर्ने, दुनियाँ सब बन्द छ, नेपालकै अफिसहरू पनि बन्द छन्, दमली बजारमा हिँड्दा नि पुलिसले ठटाइहाल्छ। हेर्नुहोस् त्यस्तो छ, मान्छे कताको पासपोर्ट बनाउने अनि कतातिर हामी भिजा लाएर विदेश जाने, उता एयरपोर्ट पनि बन्द छ, एयर फ्लाइटहरू बन्द छ, विदेशमा कामहरू सबै बन्द छन् भनेपछि यो अल्टरनेटिभ काम लागेन हो, फेल। इभ्यालुएट गरौँ। सेकेन्ड अल्टरनेटिभ के थियो हाम्रो, ल भन्नुहोस् त। कतै गएर जब गर्ने, बुझ्नुभयो नि, जब गर्ने अल्टरनेटिभ थियो। अब तपाईँहरूले विचार गर्नुहोस् त, अहिलेको यो बिचमा हामीले जब पाउन सक्छौँ कि सक्दैनौँ होला? जब पाउन त गाह्रो छ। जब होल्डरहरू पाएका जब होल्डरहरू पनि त आफ्नो जागिर जान्छ कि भनेर डराएर बसिरहेको अवस्था छ। भनेपछि त हाम्रो आफ्नै गाउँघरतिर कृषि फार्म गर्ने आफ्नै इन्टरप्रेन्योर गर्ने कुरा त बेस्ट हुन सक्छ नि त। सो सेलेक्टिङ द बेस्ट कोर्स अफ एक्सन हो, त्यो चाहिँ चुज गरौँ हामीले, त्यो ठिक लाग्यो हो, त्यो सेलेक्ट गऱ्यौँ है। अब मैले तपाईँलाई इक्जाम्पल मात्रै भनेको। उसो भए त्यो त्यसैलाई हामी इम्प्लिमेन्टिङ द एक्सन, उसो भए त्यसैलाई हामी एक्सनमा लैजान्छौँ। आफ्नै कृषि कार्य गर्ने अथवा आफ्नै घरतिर केही काम गर्ने कुरा चाहिँ बेस्ट रहेछ अहिले, अनि हामी त्यो काम गर्छौँ। एन्ड फाइनली वी इभ्यालुएट द रिजल्ट, रिजल्ट इभ्यालुएट गर्छौँ। इफ द रिजल्ट इज गुड, इफ द रिजल्ट इज इन आवर फेभर, देन वी डु कन्टिन्यू द्याट प्रोजेक्ट। यदि त्यो रिजल्ट राम्रो आयो भने हामी यो प्रोजेक्टलाई कन्टिन्यू गर्छौँ, अदरवाइज फेरि हामी डिफाइनिङ द प्रब्लमबाट नयाँ कुरा सुरु गरेर फेरि यो प्रोसेस फलो गर्छौँ। ल भन्नुहोस् त, बुझ्नुभयो यो कुरा?
स्टेप्स अफ rational decision making process. क्लियर छ होला यो स्टेप सम्झिनु होला मैले तपाईहरुलाई एक्जाम्पल सहित भने अब यसपछि अलिकति अगाडि जाउँ थोरै कुराहरु मात्रै छ कन्ट्रिब्युसन्स एडभान्टेजेस अफ डिसिजन थ्योरी यो डिसिजन थ्योरी हामीले अप्लाई गर्यो भने के फाइदा हुन्छ दिस थ्योरी हैज कन्ट्रिब्युटेड इन डेभलपिङ प्रब्लम सल्भिङ स्किल्समा यसले हेल्प गर्छ इट अल्सो एम्फसाइजेस rational decision making where the decision can be implemented fairly तर्कसंगत तरिकाले कुन चाहिँ डिसिजन कुन चाहिँ अल्टरनेटिभ चुज गर्ने भन्ने कुरामा यसले हेल्प गर्छ अघि मैले तपाईलाई सिकाएँ इट हैज फोकस्ड अन द इम्पोर्टेन्स अफ इन्फर्मेसन म्यानेजमेन्ट फर इफेक्टिभ डिसिजन यसले चाहिँ त्यो इफेक्टिभ डिसिजनका लागि चाहिँ इन्फर्मेसन्सहरु पनि कलेक्ट गर्छ टु चेक व्हिच अल्टरनेटिभ इज बेस्ट फर अस ओके त्यसपछि यहाँ लिमिटेसन्सहरु छ यो तपाईले आफूले पढेर पनि जान्न सक्ने कुराहरु हो अनि बुकमा पनि छ अघि मैले भनिरहेको छु म्यानेजर्स रेयरली ह्याभ फुल अर पर्फेक्ट इन्फर्मेसन एज द इन्फर्मेसन मे नट बी अवेलेबल ड्यू टु सेभरल रिजन्स अब म्यानेजर्सलाई त अघि हामीले भने जस्तो डिसिजन मेकिङ प्रोसेसमा सबै इन्फर्मेसन नहुन पनि सक्छ सबै इन्फर्मेसन भएन भने एट द टाइम द डिसिजन मेकिङ थ्योरी डु नट वर्क प्रपरली दिए है Individual rationality is limited by his or her ability to analyze through competing alternatives. Hence, complete rational choice may not possible. यो complete rational choice तर्कसंगत तरिकाले मान्छेले डिसिजन गर्छ भन्ने कुरा छैन किनभने मान्छेको आफ्नो एबिलिटीले फरक पारिरहेको हुन्छ के तर्कलाई जस्तै कसैलाई के लाग्छ भने गाँजा चुरोट खाने तर्क एकदम राम्रो लाग्न सक्छ के खानी हो नि यो त यसले बिन्दास बनाउँछ भन्ने त्यो तरिकाको तर्क लगाए त्यो तरिकाको र्याशनल डिसिजन उसको मनमा आयो भने उसको इनसाइट नै रङ छ भने त र्याशनल चोइस पनि रङ हुने भयो त्यही भएर अल्टरनेटिभ्स पनि राम्रो हुँदैन And another one, in all decision situation, it is not possible to measure the benefits and cost. सबै डिसिजनहरुमा चाहिँ त्यो बेनिफिट्स र कस्टहरु हामीले इभ्यालुएट गर्न सक्छौं भन्ने छैन दिज आर द लिमिटेशन्स यो तपाईले हेरेर आफ्नो तरिकाले एक्सप्लेनेसन गर्न पनि सक्नुहुन्छ बट यु नीड टु रिमेम्बर द पोइन्ट्स है यो पोइन्ट्सहरु चाहिँ तपाईले सम्झन पर्छ एन्ड दिस इज all about for our today's class. Thank you very much for your active participation.